回るか。त्यो बेलाको हेर्ने को अहिले ठिकै गर्छ पनि बुङ्गाहरूलाई समय चोरै चोरले खाएको जस्तो नि हो मलाई त खुसी लाग्छ मेरो नाम सिद्धि रत्न हो बालेन्साले यो अधिकृत यो संरचनाहरू भत्काइरहेको छ नि यो बारे के भन्न चाहनुहुन्छ अनागिरिकृत हो कि अनागिरी पनि वास्तविक नीति गरेको कुरा हो थाहा भएन यो कुरा पनि अनागि अनाधिकृति सरकारी जग्गामै बनाएको वास्तविकता प्रुफ हुन्छ भने सबैलाई समानतापूर्वक चाहिने व्यवहार गर्नुपर्ने हो तर यहाँ समानतापूर्वक चाहिने व्यवहार भएको जस्तो लाग्दैन के आधारमा फर्कायो यो चाहिँ हामीलाई चाहिँ थाहा भएन यसमा मेरो पनि यहाँ घर तहरू परेछ योभन्दा माथिल्लो त मेरो पनि परेछ तर अब यताउता त्यही त थाहा भएन भने यो कसरी भड्कायो के हिसाबले भड्कायो पहिले चाहिँ नि यो व्यापक चाहिँ नि चिन्ह लगाएर अनागरिकृत वा सरकारी जग्गामा परेको भड्काए पनि त यो हाम्रो भन्नु कुनै आपत्ति छैन तर जम्मा यहाँ अहिले चाहिँ तिनवटा घर थुरीलाई मात्र विचार गरेर चाहिँ गरिराखेको त्यो चाहिँ अनुचित भयो हो कि सबै कुरा गर्नु भएन अब म यहाँ वास्तविक म यहाँ बस्ने होइन म चाहिँ बस्ने फुलेश्वरमा परेँ तर यहाँ मेरो ग्यारेज मात्र यो मेरो पैतृक सम्पत्ति हो जम्मा ग्यारेजको पैतृक सम्पत्ति हो अब कुन बेला किनियो के थियो भन्ने कुरा चाहिँ वास्तविक थाहा थिएन संरचना त धेरै अगाडिको हो यो संरचना अगाडि भनेको लागि फेरि मलाई लाग्छ यो 41-42 सालतिर नै बनाएको हो यहाँ योभन्दा अगाडि पनि एकचोटि फर्काएको थियो यस्तै चाहिँ संरचनालाई फर्काएको थियो हामीले कुनै प्रकारको विरोध गरेको थिएन बारम्बार चाहिँ यस्तो चाहिँ गरिरहेको छ अब बाँकी रह्यो कति सरकारी जग्गा रह्यो यो पनि कुनै टुङ्गो लगाएन अनि उस यो चाहिँ उस उनीहरूलाई मनपर्ने बेलामा चाहिँ आएर फर्काउने यो ताल मात्र भयो कि यो राम्रो राम्रो व्यवहार त भएन नि समान गर्नु पर्यो यो एकदम चाहिँ अनुचित बालेन्जीले यो बालेन्जी लोकप्रिय नेता नै हो मान्नुपर्छ हामीले नै चुनेर चाहिँ नि उहाँलाई चाहिँ मेयर बनाएको हो तर उहाँ जस्तो मान्छेले चाहिँ यो यस्तो अव्यवहारिक र होइन यो के भन्यो अब यो एकदम चाहिने नाटा गोटाको हिसाबले प्रति ऊ गर्न चाहिँ राम्रो भएन पछि पश्चातापी व्यवहार गर्नु चाहिँ राम्रो भएन गर्ने हो भने सबै गर्नु पऱ्यो नभए चाहिँ यसरी खालि सिधा सादालाई मात्रै दुःख दिने नियतले गर्नु चाहिँ भएन होला हामीलाई यो सडकलाई वाइड गरेर चाहिने कुनै आपत्ति छैन हाम्रो दुःखी मनाउनु नै होइन यो चाहिँ अब जहाँ मैले सुन्नमा आएको चाहिँ यो चाहिँ कुन आयोगबाट चाहिँ एउटा यहाँ सार्वजनिक सरकारी पनि होइन सार्वजनिक जग्गा परेको छ अरे भन्छ यो कति सार्वजनिक जग्गा परेको हो त्यो चाहिँ नि यठो चिज चाहिँ नापजाँच गरेर चाहिँ नि बाटै आपत्ति बाटो नै बढाएपछि हाम्रो चाहिँ एकदम सहमति छ यसमा यो जग्गा नक्सामा छ नभएको होइन मेरो त यो कुन सालको नक्सामा हो चार आना जग्गा अझ कम भइराखेको छ खोइ त अब यहाँ विरोध गर्ने कहाँ हो यसको बारे बोल्ने यसबारे चाहिँ कुन आयोगमा गएर बोल्नु पर्ने हो यो हामी चाहिँ खोजी नीति गरेछौँ अब यो सबै नक्सा लगेर नगरपालिका त्यो विचार गरेछौँ अब त्यसको लागि चाहिँ के छ भनेर चाहिँ हामी विचार गरेछौँ कहाँ जानु पर्ला त्यो गर्नु अब भर्काउनु त भड्काएर आएको माथिको गोरुले चाहिँ अब एकदम के घर फर्काउन आए जस्तै आयो होइन त्यसको त्यो गोरुसँग हामी लड्न त कुरा आएन वास्तविक कुरा आएन होइन अब हेरौँ अब धैर्य गरौँ के हुन्छ त्यो गरौँ नमस्ते मालती झा म यस्तै छिमेकीको घर जान लागेको राधेकृष्ण मन्दिरमा बनाएको सहरहरू भत्काइयो नि त्यसबारे के भन्न चाहनुहुन्छ
एकदम राम्रो गरिराख्नु भएको छ। हाम्रो ठाउँ छैन जाने हिँड्ने, एकदम राम्रो गरिरहेको छ। सबै जनता खुसी छ, यस्तो भगवान्ले पठाउनु भएको छ। भगवान यसो यसो छोरा सबैको देओस्। मेरो धारणा यो छ, जे मान्छे जसरी बाबुराम पनि आउनु भएको थियो त घरहरू टुटाउने लाग्यो, त जसको टुट्छ त दुःख त हुन्छ, तर फेरि एकछिनमा उत्रिन्छ त फेरि उसको कुरा केही हुँदैन। त्यस्तो बालन साहसँग नहोस्, जनता जागरूक होस्, राम्रो गरोस्, त्यो म भन्न चाहन्छु।